आसन्न निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। प्रत्येक मतदान केन्द्रमा 3वटा घेरा सहितको सुरक्षा व्यवस्था। स्थानीय निर्वाचनमा 90% भन्दा बढ़ी मत खसेका स्थल अति संवेदनशील। 22 पालिकाका 42वटा निर्वाचन आयोगको उच्च निगरानीमा। चुनावी नतिजा र संसदीय अंकगणित बारे चासो बढ़दै जाँदा प्रदेशसभा भने ओझेलमा प्रादेशिक संरचनाको औचित्यमाथि प्रश्न उठ्न सक्ने जोखिम। अमेरिकी तल्लो सदनमा डेमोक्रेटिकले बहुमत गुमाएपछि सभामुख नैन्सी पेलोसीद्वारा पदत्यागको घोषणा। नयाँ नेतृत्वमा रिपब्लिकनबाट केभिन मैकार्थीको मनोनयन। र तेस्रो एक दिवसीय क्रिकेटमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै उपाधि घरमै राख्ने राष्ट्रिय टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। आगामी आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था मिलाएको बताएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन आवश्यक सम्पूर्ण प्रबन्ध मिलाइसकेको आयोगको भनाइ छ। निर्वाचन तयारीबारे एक सामग्री। निर्वाचन आयोगका अनुसार यो पटक 1,80,88,570 मतदाता छन्। 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। यस्तै 141 अस्थायी मतदान केन्द्र रहेको र 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने उहाँले बताउनुभयो। प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वारी बारे जानकारी दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो, पहिलो हुने निर्वाचन प्रणालीका लागि 3,224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 3,708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम। आसन्न निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि कुल 5,636 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5,907 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्ष र समानुपातिक दुवै तर्फका लागि मतपत्र छपाई भएर ढुवानी समेत भइसकेको छ। त्यसबारे जानकारी दिँदै थपलिया, प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 4,06,05,000 मतपत्र र प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि 3,98,16,500 गरी कुल 8,04,21,500 मतपत्र छपाई गरी ढुवानी गरिसकिएको छ। विभिन्न देशका प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्त सहितको टोलीले समेत निर्वाचन पर्यवेक्षण गर्ने भएका छन्। त्यसका लागि आयोगले स्वीकृति प्रदान गरिसकेको छ। प्रमुख आयुक्त थपलियाले भन्नुभयो, पर्यवेक्षणद्वारा निर्वाचनको विश्वसनीयता अभिवृद्धि गर्न 44 वटा राष्ट्रिय संस्थाका 7,207 जना र 2 वटा अन्तर्राष्ट्रिय संस्थाका 12 जना समेत गरेर 7,219 जनाले पर्यवेक्षण गर्ने अनुमति दिइसक्नु भएको छ। त्यसै गरेर भारत, बंगलादेश, भूटान र मालदिप्सका प्रमुख निर्वाचन आयुक्त र श्रीलंका र दक्षिण कोरियाका निर्वाचन आयुक्त सहितको टोलीले पनि निर्वाचनको पर्यवेक्षण गर्नेछ। नेपाल स्थित 18 वटा कूटनैतिक नियोगका विभिन्न समूहले समेत मतदानको दिन अवलोकन गर्ने। मतदानका लागि मतपत्र र निर्वाचन सामग्री सहित करिब 2,46,960 कर्मचारी एवं आवश्यकता अनुसार सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन्। सो तयारीबारे जानकारी दिँदै प्रमुख आयुक्त थपलिया, मतदानमा खटिएका कर्मचारी सुरक्षाकर्मीहरूबाट मतदान केन्द्रको निर्माण कार्य सम्पन्न हुनेछ। मतदान केन्द्र निर्माण गर्दा लैंगिक समावेशी, अपाङ्गता मैत्री, सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक, बिरामी र अशक्त मतदाताका लागि सहज हुने गरी बनाउन आयोगले आवश्यक निर्देशन दिएको छ। मतदान शुरू हुने दिन भन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण तथा सेवन गर्ने गराउने कार्यलाई पूर्ण रूपले निषेध गरिएको छ। त्यस्तै मतदान हुने दिन भन्दा 48 घण्टा अघिदेखि निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला लगायतका कुनै पनि विधि प्रक्रिया वा माध्यमको प्रयोग गर्न नपाइने भएको छ। यसैबीच आयोगले सामाजिक सञ्जाल मार्फत मिथ्या सूचना, दुष्प्रचार एवं द्वेषपूर्ण
अभिव्यक्तिका माध्यमबाट निर्वाचनको निष्ठामाथि प्रश्न उठाउने अवस्था आउन नदिन आफूहरू संवेदनशील भएको बताएको छ। चुनावमा हुन सक्ने दुष्प्रचार रोक्न सबै पक्षको सहयोग आवश्यक भएको प्रमुख आयुक्त थपलियाले बताउनुभयो। कसैले कसैलाई धाक धम्की डर वा त्रास देखाई वा अन्य कुनै किसिमले अनुचित प्रभावमा पारी कुनै निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक वा जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन, त्यस्तो कार्य रोक्न वा कानून बमोजिम कारबाही गर्न विशेष निर्देशन दिएको छ। आयोगले मतदातालाई कसैको डर, धाक धम्की, प्रलोभनमा नपरी आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गर्न आग्रह समेत गरेको छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। प्रेस काउन्सिल नेपालले निर्वाचनको स्थिर समयमा आचार संहिता पालनामा ध्यान दिन आम संचार माध्यमलाई ध्यानाकर्षण गराएको छ। आचार संहिता उल्लंघन गरे तत्काल कार्यवाही गर्ने र त्यसलाई लोक कल्याणकारी विज्ञापन वितरणमा समेत कडाई गरिने काउन्सिलले जनाएको छ। स्थिर समय शुरू हुनुभन्दा अघिसम्म सम्पन्न भएका राजनीतिक दलका कार्यक्रम, समाचार, तस्विर, निर्वाचन चिन्ह, अंकित झण्डा, ब्यानर, श्रव्य दृश्य लगायत सामग्री समेटी संचार माध्यमबाट प्रकाशन प्रसारण हुँदा समेत निर्वाचन आचार संहिता उल्लंघन हुने हुँदा त्यस्ता कार्य नगराउन सम्बद्ध सबै पक्षलाई अनुरोध गरेको प्रेस काउन्सिलले जनाएको छ। मतदान हुने दिनको अघिल्लो 24 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार जन्य सामग्री, विज्ञापन लगायत राजनीतिक दल र उम्मेद्वारको पक्ष र विपक्षमा टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम प्रकाशन प्रसारण सम्प्रेषण गर्न नपाइने जनाइएको छ। कतिपय संचार माध्यमबाट मौन अवधि अर्थात स्थिर समय शुरू भएपछि पनि शो कार्य गर्ने गरेको पाइएकाले यसअघिका ती दृष्टान्तलाई याद गरेर यसपालि कड़ा अनुगमन गरिने पनि जनाइएको छ। स्थानीय तहको निर्वाचनमा अस्वाभाविक मतदान भएको ठाउँलाई संवेदनशील मानेर निर्वाचन आयोगले विशेष निगरानी गर्ने भएको छ। स्थानीय तह निर्वाचनमा औसत 70.96% मतदान हुँदा 22 पालिकाका 42 ओडामा 90% भन्दा बढ़ी मत खसेको थियो। ती ओडाका मतदान स्थल संवेदनशीलको सूचीमा परेका हुन्। आयोगले 5 थरको हिलिहाङ गाउँपालिका ओडा 1 देखि 7 का मतदान स्थललाई सबैभन्दा बढ़ी संवेदनशील मानेको छ। स्थानीय तहको निर्वाचनमा त्यहाँका अधिकांश ओडामा 100% मत खसेको थियो। प्राय सधैं बुथ कब्जा हुने गरेको दोलखाको 32 पनि आयोगले निगरानीको सूचीमा राखेको छ। स्थानीय तहको निर्वाचनमा 32 1 मा 99.65% मत खसेको थियो। नुवाकोटको बिर्कुटगढ़ी 10 पनि संवेदनशील सूचीमा परेको छ। संवेदनशील मतदान स्थलमा बाजुराको गौमूल 1 लाई पनि राखिएको छ। गत स्थानीय निर्वाचनमा त्यहाँ 98.88% मत खसेको थियो। बाजुराकै त्रिवेणी नगरपालिका ओडा 5 र 7 तथा बुढीनन्दा नगरपालिका 10, अछामको कमल बजार नगरपालिका 2, बझाङको साइपाल गाउँपालिका 1, 2 र 5 पनि संवेदनशीलमा परेका छन्। 97% मतदान गरिएको डोल्पाको ठूली भेरी नगरपालिकाका ओडा 2, 5, 10 र 11 पनि आयोगको निगरानीमा परेको छ। डोल्पाकै जगदुल्ला गाउँपालिकामा 90 देखि 95% सम्म मत खसेको थियो। त्रिपुरा सुन्दरी नगरपालिकाका 5, 7, 10 र 11, मुड्के चुला गाउँपालिका 5 मा पनि 90% भन्दा बढ़ी मतदान भएको थियो। आयोगले यी ओडालाई पनि निगरानी गर्ने भएको छ। मुगुको छायानाथ रारा नगरपालिकाका ओडा 8, 9 र 14 पनि आयोगको निगरानीमा पर्ने भएका छन्। मुगुम कर्मारोग गाउँपालिका 9 र सुरु गाउँपालिका 5 पनि अस्वाभाविक मतदान भएको थियो। मध्य प्रदेशमा सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 8 मा 95% मतदान भएको थियो। रौतहटको मौलापुर नगरपालिका 3 मा पनि 90% भन्दा बढ़ी मतदान भएको ठाउँमा पर्छ। वीरगंज महानगरपालिका 6 मा 98% मतदान भएको थियो। यस्तै हुम्लाको चखेली गाउँपालिका 3, सिमकोट गाउँपालिका 1 र 8 मा पनि अस्वाभाविक मतदान भएको आयोगले जनाएको छ। दार्चुलाको अपी हिमाल 5 मा पनि आयोगको विशेष निगरानीमा परेको छ। आयोगले संवेदनशील मतदान स्थललाई विशेष निगरानी गर्न
सुरक्षा संयन्त्रलाई निर्देशन दिइसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडीले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 90% भन्दा बढ़ी मतदान भएका ठाउँमा कर्मचारीको पनि निगरानी भइरहेको जानकारी दिनुभयो। अस्वाभाविक मतदान भएको मतदान स्थलको अनुगमन गर्न आयोगका पदाधिकारी नै जाने भएका छन्। अस्वाभाविक मत खसेको स्थानमा हेलिकप्टरबाट पनि अनुगमन गर्ने तयारी भइरहेको आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। प्रमुख राजनैतिक दललाई आसन्न प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचनमा विगत भन्दा मतदान प्रतिशत बढ़ाउने चुनौती देखिएको छ। प्रमुख दलले मतदातालाई आफ्नो अधिकार प्रयोग गरी सही उम्मेद्वार चयन गर्न आह्वान गरेका छन्। गठबन्धन बनाएर प्रमुख दल चुनावी मैदानमा उत्रिएकाले मतदान प्रतिशत कम हुने हो कि भन्ने यति बेला राजनीतिक दलको चुनौती रहेको छ। असंवैधानिक नियुक्तिका कारण कमजोर बन्न पुगेको राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीमाथि राजीनामाको चौतर्फी दबाव परेको छ। राष्ट्रिय मानवाधिकार आयोगहरूको जेनेभा स्थित अन्तर्राष्ट्रिय सञ्जाल गानरीले नेपालको आयोगलाई ख श्रेणीमा घटुवाका लागि गरेको सिफारिशले मुलुकको शिर निहुरिएको भन्दै पदाधिकारीको राजीनामाको आवाज उठ्न थालेको हो। श्रेणी घटुवाको सिफारिश लगतै पूर्व आयुक्तहरूले राजीनामा दिन आयुक्तहरूलाई अपील गरेका थिए। असंवैधानिक नियुक्तिदेखि नै शुरू भएको आयोगको खस्कदो साख र गुमेको स्वतन्त्रतालाई फिर्ता गर्नुको एउटै विकल्प पदाधिकारीको राजीनामा भएको उल्लेख गर्दै नेपाल अधिकार मञ्चका संयोजक इन्द्रप्रसाद अर्यालले पनि विज्ञप्ति जारी गर्नुभएको थियो। पछिल्लो पटक मानवाधिकारवादी तथा नागरिक समाजका अगुवाहरूको समूह जवाबदेहिता निगरानी समितिले आयुक्तहरूलाई असंवैधानिक तवरले नियुक्त गर्ने तत्कालीन सरकारको निर्णय तत्काल सच्याउन माग गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग जस्ता निकायमा हुन सक्ने राजनीतिक हस्तक्षेप रोकेर त्यसको स्वतन्त्रता कायम राख्न गानरीले ग्रेडिङ गर्ने भएकाले नियुक्तिको निर्णय सच्याउनु पर्ने समितिको निष्कर्ष छ। घटुवा सिफारिशका कारण आयोगका आयुक्तहरूको राजीनामा दिनु नै उपयुक्त हुने पूर्व कर्मचारीहरूको पनि भनाइ छ। आयोगका एक कर्मचारीले आफूहरूले आयुक्तहरूको राजीनामा कुरिरहेको बताएका छन्। आयोगका अध्यक्ष तप बहादुर मगरले पछिल्ला घटनाक्रमबारे आफूहरू जानकार रहेको तर अहिले आयुक्तहरू चुनावी पर्यवेक्षकमा उपत्यका बाहिर गएकाले छलफल हुन नपाएको बताउनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 मंसिर 30 मा अध्यादेश मार्फत संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गरी आयोगमा पदाधिकारी नियुक्त गरेको थियो। त्यसपछि आयुक्तहरूले सरकारका मानवाधिकार विरोधी काममा औंला उठाउन नसकेको, सचिव नियुक्ति गर्न असफल भएको र नागरिक समाज तथा मीडियासँग पर्याप्त संवाद गर्न नसकेको आरोप लाग्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आसन्न निर्वाचनमा चुनावी नतिजा र त्यसपछिको संसदीय अंकगणित बारे चासो बढ़दै जाँदा प्रदेशका एजेण्डा र उम्मेद्वार ओझेलमा परेका छन्। सार्वजनिक वृत्तमा प्रतिनिधि सभाको जति चर्चा छ प्रदेश सभाका लागि हुन लागेको प्रतिस्पर्धा बारे धेरै चर्चा भएको पाइँदैन। उम्मेद्वार र दलहरूको प्रचार अभियान हेर्दा पनि प्रदेश सभामा उनीहरूले खासै महत्व नदिएको टिप्पणी भइरहेको छ। त्यसैले अघिल्लो कार्यकालमा दलहरू बीचको सत्ता समीकरणको मार खेपेको प्रदेश सभाको महत्व र औचित्यमाथि प्रश्नहरू अझ बढ़दै जाने सम्भावना छ। आगामी निर्वाचनपछि प्रतिनिधि सभा र प्रदेश सभाले दोस्रो पटक निर्वाचित प्रतिनिधि पाउँदैछन्। राजनीतिक दलहरूले टिकट वितरण शुरू नगर्दै संघको उम्मेद्वारबारे चर्चा शुरू भए तर प्रदेशमा को उम्मेद्वार छन्, कस्तालाई दलहरूले टिकट दिए भन्ने विषयमा सार्वजनिक वृत्तमा बहस त्यति धेरै भएको देखिएन। कतिपय स्थानमा मतदातालाई आफ्नो प्रदेशबाट प्रदेश सभामा प्रतिस्पर्धा गर्न लागेका उम्मेद्वारको नाम समेत थाहा नभएको अवस्था भेटिएका छन्। केन्द्रीय राजनीतिको प्रभाव सबैतिर पर्ने भएका कारण प्रदेशमा पनि प्रभाव परेको सुनसरीमा जनता समाजवादी पार्टी जसपाबाट प्रदेश सभातर्फ समानुपातिक उम्मेद्वार भीम राईको भनाइ छ। उनी भन्छन्, प्रदेशको राजनीतिक शक्तिको व्यास कम भएको हुनाले त्यो स्वाभाविक हो, तर त्यसको छायाको रूपमा होइन। केन्द्रीय राजनीति सबै चिजलाई प्रभाव पारेको हुनाले त्यसको सामान्य प्रतिबिम्ब चाहिँ हो। प्रदेशहरूलाई अलिकति एक्जिक्युटिभ पावर सहितको प्रदेश बनाउन सकियो भने त्यो स्वाभाविक ढंगले शक्ति हस्तान्तरण
अवतरण भइसके पछाडि एक्जिक्युटिभ पावर भइसकेको अवस्थामा त्यसै स्वाभाविक गति लिन्छ। दलहरूले केन्द्रीय तहमा चुनावी प्रचार सामग्री बनाउँदा पनि प्रतिनिधि सभाका उम्मेद्वारलाई नै बढ़ी केन्द्रित गरेको पाइएको छ। निर्वाचन सामग्रीमा प्रतिनिधि सभा उम्मेद्वारको तस्बिर ठूलो र प्रदेश सभा उम्मेद्वारको तस्बिर सानो आकारमा राखिनुले पनि त्यस्तै संकेत गर्छ। यस्तै प्रदेश सभा उम्मेद्वार स्वयंले प्रचार सामग्री बनाउँदा यही परिपाटी अपनाउने गरेको देखियो। यस्तो अवस्थामा कतिपयले भने प्रदेश सभा प्रतिनिधि सभाको छायामा परेको भन्न नमिल्ने बताएका छन्। मोरङ क्षेत्र नम्बर 6 को खबाट प्रदेश सभातर्फ एमालेका उम्मेद्वार परशुराम बस्नेत भन्छन्, प्रतिनिधि सभा र प्रदेश सभा सँगै छ, संघीय संरचनाको कार्यान्वयनको तहमा छौं। त्यसकारणले गर्दाखेरि त्यस्तो ओझेलमा पर्ने भन्दा नि एक खालको उत्साह छ जनतामा। प्रतिनिधि सभाका लागि विभिन्न राजनैतिक दलहरूले महिनौं लगाएर घोषणा पत्र बनाए, तर प्रदेशका मुख्य एजेण्डा के हो भन्ने बारे मतदाता त्यति धेरै जानकार भएको पाइएको छैन। केन्द्र र प्रदेश सरकार दुवैका महत्व, जिम्मेवारी र पहिचान तोकिएका छन्। प्रदेशका उम्मेद्वार र उनीहरूका एजेण्डामा पनि प्रष्ट हुन नसकेको गुनासो समेत सुन्न पाइएको छ। प्रतिनिधि सभाका उम्मेद्वारको प्रभाव परे पनि आफूहरूको एजेण्डा नै कमजोर नभएको तर्क गर्छन् झापा क्षेत्र नम्बर 1 बाट प्रदेश सभातर्फ गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका श्यामवीर लिम्बू। अलि हुन सक्छ, तर त्यो नै मुख्य चाहिँ होइन। आफ्नो स्वत्व छ नि त, त्यो स्वत्व स्थापित गराउनका लागि प्रदेश आफैमा कामयाब छ, केन्द्र आफैमा कामयाब छ। हामीले जनतालाई त्यसरी बुझाएका छौं। केही न केही चाहिँ माथिको आशीर्वाद लाग्छ कि भन्ने छ। क्षेत्र नम्बर 1 ले मात्रै हैन, देशले चिनेको व्यक्ति प्रतिनिधि सभामा उठ्दै गर्दा प्रदेशमा सामान्यतया त्यसको असर पर्दैन भन्न त सकिँदैन, तर त्यो नै फेरि प्रमाणित र तथ्य चाहिँ होइन। प्रदेश सरकार खारेज गर्नुपर्ने सम्मका आवाज उठिरहेका बेला प्रदेश सभा निर्वाचन र यसका एजेण्डा ओझेलमा पर्नु संघीयताका लागि राम्रो संकेत नभएको विश्लेषण समेत भएका छन्। अघिल्लो 5 वर्षे कार्यकालमा प्रदेश सभाले जसरी प्रभावकारी काम गर्न सकेको छैन, त्यसरी नै यो संरचनाप्रतिको आलोचना मत्थर तत्काल देखिँदैन। नामाकरणमै भएका रस्साकसी र झमेला तथा दलहरूबीचको सत्ता समीकरणको प्रत्यक्ष मारमा परेको प्रदेश सभाको महत्वलाई बढ़ाउने दायित्व भने फेरि पनि प्रदेश सभाकै निर्वाचित सांसदको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा पूजनी श्रेष्ठ, काठमाडौँ। कान्तिपुर सविस्तार। पर्सि आइतबार हुने निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामेछानेको नागरिकताबारे परेको उजुरीमा निर्वाचन आयोगले प्रमाणको आधारमा निर्णय गर्ने बताएको छ। आयोगको कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रमाणको आधारमा निर्णय गरिने बताउनु भएको हो। लामेछानेको नागरिकता अवैध रहेको भन्दै उजुरी परेको छ। फरक प्रसंगमा प्रमुख आयुक्त थपलियाले पर्सामा भेटिएको मतपत्र आयोगले छापेको मतपत्रसँग मिल्दोजुल्दो नभएकाले त्यसलाई लिएर आशंका गर्न नपर्ने बताउनुभयो। मुस्ताङको एक मतदान केन्द्र हिँडेको मतदान अधिकृत सहितको टोली बाटोमा जमेको बाक्लो हिउँ छिचोल्न नसकेपछि रोकिएको छ। मुस्ताङ प्रहरी प्रमुख डीएसपी रविन्द्र पौडेलका अनुसार बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 साङता स्थित हिमाली आधारभूत विद्यालय मतदान केन्द्रमा मतदान गराउन कर्मचारी र सुरक्षाकर्मी पुग्न नसकेका हुन्। निर्वाचन कार्यालयका अनुसार सो मतदान स्थलमा 35 मतदाता छन्। मुस्ताङ ढोल्पा जाने बाटोमा करिब 1 किलोमिटर क्षेत्रमा बाक्लो हिउँ जमेकाले मतदान अधिकृत समेत कर्मचारी र सुरक्षाकर्मी पुग्न नसकेको बताइएको छ। शुक्रबार डोजर लगेर सफा गरी कर्मचारी पुर्याउने योजनामा रहेको डीएसपी पौडेलले बताउनुभयो। आत्मनिर्भर भएको 5 वर्षमा सिमेन्ट उद्योगको उत्पादन 30% खुम्चिएको छ। पछिल्लो समय निर्माण क्षेत्रमा देखिएको सुस्तताका कारण सिमेन्टको माग नै कम भई हाल उत्पादन क्षमताको 30% मात्रै उपयोग भइरहेको उद्योगीहरूको भनाइ छ। माग कम भएर उत्पादन कटौती गरेपछि आर्थिक समस्याले केही सिमेन्ट उद्योग बन्द हुने अवस्थामा छन्। बजार मूल्य र मागको मारले आधा दर्जन उद्योग बन्द हुने अवस्थामा रहेको नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले कुल क्षमताको 25 देखि 30% मात्र उद्योग चलिरहेका छन्। सबै सिमेन्ट उद्योग पूर्ण क्षमतामा चल्दा वार्षिक उत्पादन क्षमता 2 करोड़ 50 लाख टन छ, तर माग नै नभएपछि 30% क्षमतामा मात्रै उद्योग सञ्चालन भइरहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। आपूर्ति प्रणालीलाई सहज बनाउन कम्तीमा 3 महिनालाई पुग्ने इन्धन भण्डारण विस्तार गर्ने सरकारी योजना अलपत्र परेको छ। सरकारले आर्थिक वर्ष 2073-74 को नीतिमा कम्तीमा 5 वर्षभित्र 3 महिनालाई पुग्ने पेट्रोलियम पदार्थको भण्डारण विस्तार गर्ने कार्यक्रम बनाए पनि समय सकिएको 1.5 वर्ष बितिसक्दा पनि क्षमता 9 दिनको मात्र छ। नेपाल आयल निगमका प्रादेशिक डिपोसँग 68,848 किलोलिटर पेट्रोलियम पदार्थ मात्र भण्डारण क्षमता छ। क्षमताले 9 दिनलाई मात्र मुलुकभरको माग धान्छ। पेट्रोलमा 5 दिनको मात्र माग धान्ने अवस्था छ। पेट्रोलको वार्षिक ग्रोथ 24% र डिजेल 2% रहेको निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो। तर पनि निगमले पर्याप्त भण्डारण बनाउन भने सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी तल्लो सदनमा डेमोक्रेटिक पार्टीले बहुमत गुमाएसँगै नेन्सी पेलोसीले सभामुख पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। करिब 20 वर्ष हाउस अफ रिप्रेजेन्टेटिभमा डेमोक्रेटिकको नेतृत्व गरेकी नेन्सी पेलोसीले आफ्नो पद त्याग्ने घोषणा गर्नुभएको हो। अमेरिकी तल्लो सदनमा सभामुखको रूपमा नेतृत्व गर्ने पेलोसी पहिलो महिला हुनुहुन्थ्यो। 82 वर्षीय पेलोसी डेमोक्रेटको तर्फबाट तल्लो सदनमा सबैभन्दा शक्तिशाली रहँदै आउनुभएको थियो। पदबाट राजीनामा दिएसँगै पेलोसीले कंग्रेसको तल्लो सदनमा क्यालिफोर्निया राज्यबाट प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकी कंग्रेसमा सभामुखका लागि रिपब्लिकनबाट केभिन म्याककार्थीले मनोनयन जितेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। भारतले आगामी 1 वर्षका लागि G20 को अध्यक्षता पाएको छ। इण्डोनेसियामा सम्पन्न G20 समूहका नेताहरूको शिखर सम्मेलनको समापन समारोहमा भारतलाई अध्यक्षता सुम्पिएको हो। भारतले अब डिसेम्बर 1 देखि 1 वर्षका लागि विश्वका शक्तिशाली देशहरूको संगठनको अध्यक्षता गर्नेछ। त्यसपछि G20 सँग जोडिएका विभिन्न तहका बैठकहरू भारतमा नै आयोजना हुनेछन्। 1 वर्षपछि नयाँ दिल्लीमा विश्वका शक्तिशाली राष्ट्रका नेताहरूको उपस्थितिमा शिखर सम्मेलन आयोजना तयारी छ। अब खेल प्रसंग। नेपाल र यूएईले आज तेस्रो एक दिवसीयमा प्रतिस्पर्धा गर्दैछन्। 2 टोली बीचको खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजे शुरू हुनेछ। नेपाली टोलीको नेतृत्व रोहित पौडेलले गरिरहेका छन् भने चुन्दा गापोइल रिजवान नेतृत्वको यूएईको टोलीले नेपाल विरूद्ध प्रतिस्पर्धा गर्दैछ। आज हुने तेस्रो तथा अन्तिम एक दिवसीयको विजेता टोलीले नै सिरिजमा जित निकाल्नेछ। नेपालले जारी सिरिजमा 1 मा जित र 1 मा हार बेहोरेका छन्। नेपाल पहिलो खेलमा 84 रनले विजयी भएको छ भने दोस्रो खेलमा 3 विकेटको जित निकालेको छ। पछिल्लो 5 खेलको हेड टू हेडमा नेपाल 2 मा र यूएईले 3 खेलमा जित हात पारेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। पहाड़ी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौ। नमस्कार।